ज्योति भन्दाखेरि आई थिङ्क अब भन्नुपर्दाखेरि त यो तपाईँहरूले अलरेडी थापिसक्नुभयो तर इफ इभन ह्याभ टु पुट इन द वर्ड चाहिँ आई एम अ सम वान हु फाउट फर द आइडेन्टिटी एन्ड अ जर्नी द्याट मेक्स मी हु आई एम टुडे so and also I'm also a person, of course, graduate from the media studies. I'm also a person's queer persons who lives with a disability. I'm also a person who is biggest fan of a Taylor Swift, a Swiftie, biggest fan of a Chapel Row, Rene Rap, and I'm also a person who loves the music, who loves to writing, who loves to explore the world, who loves to explore myself, and who loves to make a friend, and who also loves to talk a lot. Whatever I speak, that doesn't matter, but speak, yeah. पर्टिकुलर के टपिकमा चाहिँ होइन, आई राइट वाट एभर अन माई माइन्ड के आई राइट अ थिङ्स जुन चाहिँ अब आई कुडन्ट एक्सप्रेस थ्रु माई के भन्छ बोलेर जुन म एक्सप्रेस गर्न सक्ने त्यो कुरा चाहिँ आई एक्सप्रेस थ्रु माई राइटिङ के. सो पर्टिकुलरली म चाहिँ अब पोएमहरू लेख्छु होइन, अनि अब अल्सो अबाउट अन सोसल इस्यु द्याट इज रिलेटेड टु द जेन्डर अनि स्पेसली अ क्वेयर. सो मेरो पोएमहरू चाहिँ मोस्टली चाहिँ एक्चुली आई ह्याड अ ह्युज क्रस अन वान गर्ल होइन. सो अनि आई ह्याड टु गो थ्रु द हार्ट ब्रोकन पनि या समथिङ लाइक द्याट. सो त्यसैको उसमा चाहिँ मैले लेखेको टु बी हस्पिटलाइज फर अ लङ टाइम नि त. सो त्यो बेलामा त अफकोर्स डिप्रेसन लोनलिनेस इज भेरी कमन थिङ नि त. अनि I had no one to talk and no friends, not at all. And plus, yes, of course, I was fighting with my disease. At the same time, I was fighting for my identity as who I am. Funny. So, the duration ma चाहिँ मैले अब just I wrote क्या जर्नलबाट स्टार्ट गरेँ, त्यसपछि वर्ड पाएँ क्या, इन्स्पिरेसन्सहरू पाएँ. So that's how I started right भन्छु म चाहिँ. Yes, I mean I was diagnosed with an incurable disease. अनि त्यसले गर्दा चाहिँ I had to be hospitalized frequently. त्यो चाहिँ before amputation भन्दा अगाडिको कुरा हो. तर yes, it's a long journey. I was diagnosed with this disease when I was like 6 or 7 years old. So yeah, I was a kind of kid. I have learned so many things because how to survive all alone, because I also got to know okay, just because I have a disability, sorry, physically weak, I don't need anyone to live alone. अनि अर्को कुरा चाहिँ अब एउटा एम्पुटेसन गर्दाखेरि चाहिँ I had to go through a lot of a mental breakdown. अनि I had to go through the kind of depression पनि. अनि त्यो बेलामा चाहिँ अब what I have learned भने चाहिँ you should never wait for the tomorrow. Anything can happen. So just live, try to live every moment of your life. अनि अर्को कुरा चाहिँ के पनि मैले लर्न गरेँ भन्दाखेरि चाहिँ if के भन्छ if it's meant to be there, then it will be there. But if it's meant to be gone, no matter how hard you try, it won't happen. So that's what I have learned. So you have to मैले चाहिँ के लर्न गरेँ भन्दाखेरि मेजर पार्ट चाहिँ you have to let it go the things. होल्ड गरेर त it will be painful नि त होइन. सेम लाइक माई एम्पुटेसन. अब 4-5 वर्षपछि सम्म पनि त्यो ट्रिटमेन्ट डिडन्ट वर्क होइन. अनि त्यसले गर्दा त मलाई पेन त भयो नि ट्रिटमेन्टमा जाँदा पनि. सो तर यो एम्पुटेसन पछि चाहिँ आई फिल रिलिफ क्या. आई क्यान वाक विदाउट द पेन. आई मिन पेन हुँदैन भन्न खोजेको होइन, तर somehow easier for me to पहिलाको भन्दाखेरि. So that's what I learned, to be honest. मोस्ट इम्पोर्टेन्ट चाहिँ मलाई लास्ट इयर अलिकति च्यालेन्जिङ र एकदमै इमोसनली ब्रेकडाउन चाहिँ त्यो बेला भयो कि लाइक आई ह्याड टु टेल माई प्यारेन्ट्स क्या, मम एन्ड ड्याड लुकिङ डिरेक्टली इन्टु डियर आइज क्या, मम द्याट आई एम माई फुट निड्स टु बी एम्पुटेटेड and there is no other alternative option to save this or cure my disease, or I mean the things whatever I have been going through. So त्यो बेलामा चाहिँ मलाई अलिकति उ भएको थियो, लाइक कसरी भन्नु क्या, हाउ कुड आई से टु माई मम कि तपाईँको एउटा चिल्ड्रेनको चाहिँ खुट्टालाई एम्पुटेट गर्नुपर्छ भनेर चाहिँ. सो
my parents is really supportive to me क्या एकदमै सपोर्ट गर्नुभएको छ मलाई क्या मेरो जर्नी चाहिँ आई थिङ्क विदाउट माई मम विदाउट माई ड्याड आई थिङ्क आई वुड ह्याभ बिन हियर क्या टुडे जहाँ छु म मेरो मम्मी र प्यारेन्ट्सले गर्दाखेरि नै म यहाँ छु क्या सो मेरो अलिकति एकदमै स्ट्रङै बोन्ड रिलेसन छ क्या मेरो मम्मीसँग चाहिँ सो अरूको जस्तो त्यस्तो छैन सी ट्राई टु अन्डरस्ट्यान्ड मी इन एभ्री पोसिबल वे क्या एन्ड सी tries to do everything that makes me easier to live yeah so without mom I think my life would have been completely mess so, in terms of my sexuality I haven't come out yet तर अरू कुरामा चाहिँ yes I think to be honest my mom is like my friend क्या मेरो best friend जस्तै क्या so I don't need to say anything to her whatever I have been going through she knows is क्या so it's very एकदम ब्युटिफुल ऊ नै छ क्या एउटा बोन छ मेरो मम्मीसँग चाहिँ सो या मलाई नै थाहा थिएन कि एक त मेरो आइडेन्टिटी नै मलाई थाहा थिएन अर्को डायगोनिस भयो क्या सो म आई वाज स्टक बिट्विन दिस टु थिङ क्या अनि त्यसपछि चाहिँ अनि भयो अनि त्यसपछि अनि आई मुभ टु द काठमाडौँ फ्रम द रामेछाप होइन अनि रामेछापबाट मुभ भइसकेपछि चाहिँ अनि आई डिरेक्टली टक विथ द डक्टर पनि अनि डक्टरले पनि एक्सप्लेन गर्नुभयो त्यसपछि अनि स्लोली अनि म आई वेन्ट टु द युनिभर्सिटी होइन त्यतिखेरसम्म त डिजिजको बारेमा चाहिँ अलरेडी डिस्कभर तर आफ्टर वेन्ट टु द युनिभर्सिटी चाहिँ अब आई ग्रेजुएट फ्रम द मिडिया स्टडिज नि त सो मिडियामा त अफकोर्स देयर विल बी अ लट अफ अ टपिक द्याट विल बी डिस्कस नि त सो जेन्डर सोसियोलोजी एभ्रिथिङ सो त्यो बेलामा चाहिँ जेन्डरहरूको डिस्कसन गर्दाखेरि चाहिँ आई के भन्छ मैले पनि रिसर्च गरेँ अनि मलाई क्वेसनिङ गर्न थालेँ क्या मेरो सेक्सुअलिटीलाई सो आई वाच द क्वेयर कन्टेन्टहरू अनि क्वेयर कन्टेन्ट हेरिसकेपछि क्वेसनिङ गर्न थालेँ एन्ड आई इभन वेन्ट टु द साइकोलोजिस्ट साइकाट्रिस्ट नट बिकज आई थट दिस इज अ अननेचुरल अर काइन्ड अफ अ डिजिज आई वेन्ट देयर बिकज टु डिस्कभर माइसेल्फ टु अनि के भन्छ अब त दे विल हेल्प मी भनेर एउटा बिकज एज आई टोल्ड यु आई ह्याड नो वान कसलाई सोधौँ कसलाई भनौँ होइन देयर आर लट अफ थिङ कि आई कुडन्ट से सो आई वेन्ट टु द साइकाट्रिस्ट साइकोलोजिस्ट क्या अनि जसले चाहिँ मलाई हेल्प गर्नुभयो क्या सो that's when I finally discovered my sexuality क्या अनि when I discovered I was so proud क्या whatever I was feeling क्या so त्यस्तो गिल्टहरू त्यस्तो केही भएन जस्ट एउटा इमोस प्राउड फिल भयो क्या एन्ड सो त्यो चाहिँ आई विल से द्याट्स द वान अफ द मोस्ट इम्पोर्टेन्ट एन्ड जर्नी मेरो लाइफमा चाहिँ क्या सो इट आई विल से इट इज सेल्फ डिस्कभरी पनि हो क्या यो वेल फाइटिङ विथ माई ओन डिजिज सो या देयर वाज अ वान गर्ल होइन अनि आई ह्याड अ ह्युज क्रस अनि क्या अहिले आएर चाहिँ क्रस रहेछ एउटा एट्र्याक्सन रहेछ थाहा भयो त्यतिखेर चाहिँ मलाई थाहा भएन क्या बिकज किनकि एउटा त्यो टाइपको त्यो फिलिङ चाहिँ मलाई अलिकति वियर्ड जस्तो लागेको थियो क्या होइन अब त्यो हुन्छ नि जुन क्रस थियो नि त्यो गर्ल्समाथि तर आई डिडन्ट नो वाट नेम सुड आई गिभ क्या बिकज अब बिकज त्यो बेलामा त मलाई थाहा थियो कि एन इन्टिमेट रोमान्टिक रिलेसन्स क्यान ओन्ली ह्यापन बिट्विन टु अपोजिट जेन्डर भनेर मात्र थाहा भयो क्या अनि त्योभन्दा बाहिर यो रिलेसन एक्जिस्ट गर्छ भन्ने मलाई थाहा थिएन एज आई अलरेडी मेन्सन सो त्यसमा चाहिँ म अलिकति डिफ्रेन्ट लाग्यो क्या किनकि मेरो लागि त इट वाज मोर देन अ फ्रेन्डसिप क्या सो मैले के सोचेँ भने चाहिँ त्यो वाला हटाएर चाहिँ रोमान्टिक हटाएर चाहिँ मेबी मसँग चाहिँ आई थिङ्क आई हेभ अ काइन्ड अफ स्पेसल फिलिङ्स फर हर जुन चाहिँ यो के भन्छ एक्सप्लेन गर्न सकिँदैन फ्रेन्डसिपको वर्डले तर जे भयो नि यो पोजिटिभ हो जे भयो नि आई हेभ स्पेसल काइन्ड अफ फिलिङ्स फर द्याट पर्सन्स भन्ने चाहिँ भयो क्या सो यो त यस त्यो अलिकति डिफ्रेन्ट छु भन्ने हिँड चाहिँ आउँदो रहेछ क्या आई थिङ्क आई एम नट दि ओन्ली वान मेरो सबैभन्दा एकदमै डार्केस्ट टाइम र एकदमै मोस्ट डिफिकल्ट टाइम एन्ड द टाइम वेन आई नियरली लस माइ सेल्फ चाहिँ एम्पुटेसनको जर्नीमा थियो क्या आई वाज हस्पिटलाइज फर 6 months होइन किनकि मेरो घाउबाट सुरु भयो नि त अल्सर भयो खुट्टामा इन्फेक्सन्स स्प्रेड भयो अनि त्यो बेलामा एकदमै ऊ थियो क्या मेरो हेमोग्लोबिन पनि लास्टै लो थियो लाइक 5 मा थियो होइन एज फार एज आई रिमेम्बर अनि
म के भन्छ मेरो त एउटा ड्रिम थियो क्या टोपी उडाउने ब्याचलर ग्रेजुएट भएर यसमा एकदमै ड्रिम थियो क्या अनि ठ्याक्क म सेकेन्ड थर्ड इयरमा पनि थिएँ अनि ठ्याक्कै आई ह्याड टु हस्पिटलाइज मेरो पढाइ त छुट्यो आई डोन्ट नो के गर्ने क्या बिकज एभ्री कतिले भन्यो कि इट्स ओके ज्योति यहाँसम्म आयो द्याट इज द बिगेस्ट थिङ अब पढ्न सकिँदैन भने यु सुड गिभ अप भनेर नि भन्नु नो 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 आई डोन्ट वान गिभ अप बिकज मलाई त ग्रेजुएट गर्नु छ बिकज भोलि मैले ग्रेजुएट गरेँ भने इभन इफ आई एम गन फ्रम दिस वर्ल्ड पिपल विल रिमेम्बर हु आई एम किनकि एजुकेसन मलाई त्यो बेला थाहा भयो किनकि एजुकेसन इज मोस्ट इम्पोर्टेन्ट भनेर क्या बिकज अहिले किनकि कति उसमा यो पिपुल थिङ्क क्या देयर इज काइन्ड अफ एसम्सन कि डिसेबिलिटी पिपुल अर एनी मार्जिनलाइज कम्युनिटिज पिपुल आर इलिटरेट भन्ने खालको एउटा अझै पनि एउटा मेन्टालिटी छ क्या मान्छेको बिकज लास्ट टाइम आई वेन्ट टु द ब्याङ्क होइन ब्याङ्कमा आउँदाखेरि आई ह्याड टु फिल अप द फर्म क्या अनि अफकोर्स आई अन्डरस्ट्यान्ड नि त कस्तो टाइपको फर्म हो आई अन्डरस्ट्यान्ड इङ्ग्लिस नि त अनि उहाँले के भन्नुभयो भने तपाईँले बुझ्नुहुन्छ यो फर्ममा लेखेको भन्नुभयो क्या अनि अर्को चाहिँ एउटा फिङ्गर इम्प्रेसन दिनुपर्ने थियो क्या अनि आई डिडन्ट अन्डरस्ट्यान्ड लेप्चे भन्नुभयो क्या सो आई डिडन्ट अन्डरस्ट्यान्ड एन्ड देवर लाइक यस्तो यस्तो भनेर एउटा साइन जस्तो दिनुभयो क्या एन्ड आई वाज लाइक वाट यु आर टकिङ डुट आई मिन अफकोर्स आई डु अन्डरस्ट्यान्ड भने क्या अनि त्यसमा पनि आई ह्याड टु फाइट त्यो बेलामा सो त्यो कारणले गर्दा पनि मलाई चाहिँ एजुकेसन एकदमै ठुलो लाग्यो क्या अनि त्यो ड्युरेसनमा चाहिँ अफकोर्स मेरो एकदमै एम्पुटेसन चाहिँ भइहालेको थिएन इन्फेक्सन थियो क्या होइन अनि एक्जाम पनि आइरहेको थियो होइन के गर्ने सिन्स म चाहिँ यता कता हस्पिटलाइज भएको थिएँ धुलीखेल हस्पिटलमा भएको थिएँ जुन चाहिँ के हो सो मैले अनि इमेल गरेँ कन्ट्याक्ट गरेँ मेरो प्रोफेसरहरू युनिभर्सिटीलाई अनि डक्टरसँग पनि भने अनि त्यो एक्जामको लागि चाहिँ आई वेन्ट टु द युनिभर्सिटी अन अ व्हिल चेयर विथ द क्यानुला एन्ड त्यो फुटमा ब्यान्डेज गरेको थियो त्यसरी मैले चाहिँ आई टुक द एक्जाम इन द्याट वे अनि अर्को चाहिँ हस्पिटलबाट चाहिँ मैले एक्जाम दिएँ क्या अनि एउटा साइडमा चाहिँ क्यानुला एन्ड IV were dripping and at the same time I was writing with the help of a painkiller and a paracetamol क्या फिभरले गर्दा सो त्यो उसले चाहिँ गर्दाखेरि चाहिँ मैले त्यसरी चाहिँ मैले ग्रेजुएट गरेँ क्या फाइनल्ली अनि त्यो बेलामा चाहिँ आई फिल लाइक व्हाट द हेल ड्युड म चाहिँ कहाँ आइपुगेँ जस्तो लाग्यो क्या अनि सोच्दाखेरि चाहिँ त्यो बेला चाहिँ इट वाज एकदमै ड्रिम जस्तो लाग्यो क्या त्यो टोपी उडाउँदाखेरि चाहिँ त्यो ग्रेजुएसनको त्यो गाउन लगाउँदाखेरि चाहिँ क्या अनि सो डार्कनेस पनि थियो तर इट वाज अ ब्युटिफुल जर्नी एन्ड द्याट सेप्स मी हु आई एम टुडे क्या त्यो बेलाको फिलिङ वाज it's very difficult for me to put through my mouth तर if I have to explain it was an extraordinary and amazing I mean even though त्यो बेला अलिकति पेनफुल र it was difficult to hold on तर अहिले यसो हेर्दाखेरि फेरि त्यो ठाउँमा फर्केर जाँदाखेरि यो मुमेन्टको लागि भए पनि if I go back to that place then I will say that it was an extraordinary journey because I think त्यसरी त if someone were in my place त्यस्तो सिचुएसनमा चाहिँ I think that person would have given up क्या because मैले अघि नै भने नि that was the time when I lost myself क्या almost so मेरो लागि चाहिँ I fought the great war क्या so even though I was the only one soldier क्या so yes I fought the great war this journey is very important that's what makes me who I am today actually and I'm proud to be honest I mean your journey is so struggling नभएको भए मेरो आइडेन्टिटी डिस्कभर गर्न पनि मलाई गाह्रै हुन्थ्यो होला हैन माइट बी आई एम स्टिल क्वेसनिङ अबाउट हु आई एम टुडे हैन तर विथ द्याट अलिकति इन्स्पायर पनि गर्यो क्या मेरो आइडेन्टिटीलाई डिस्कभर गर्नलाई सेल्फ डिस्कभरी गर्नको लागि सो यस इट हेज बिन अ लङ जर्नी